चाहिँ तपाईहरुलाई ब्याक फ्लिप कसरी हान्छ भनेर सिकाउन गइरहेछु है ब्याक फ्लिप चाहिँ अहिले पनि जमिनमा हान्नु हुँदैन फर्स्टी परालमा हान्न ट्राई गर्नुपर्छ अनि त्यसपछि चाहिँ जमिनमा हान्नु पर्ने हुन्छ है त हामीले हेर्न सक्नुहुन्छ मेदीवाला भाइले चाहिँ ब्याक फ्लिप तपाईहरुलाई सिकाउन आटेको छ है त टक्के छ दाजुभाइहरु वेलकम टु माय युट्युब च्यानल ओके ब्लग 07 मेदीवाला ब्लग चाहिँ भन्न मिलेन किन भन्नु पर्दाखेरि आज चाहिँ हामी एउटा बबल काम गर्नको लागि गइरहेको छु हैन अनि त्यसपछि आजको ब्लग चाहिँ बबल इन्ट्रेस्टिङ हुने वाला छ किन भन्नु पर्दाखेरि आज चाहिँ बबल गर्नुपर्ने हुन्छ हैन गाइस तपाईहरु देख्दै हुनुहुन्छ होला नि हैन यो मैले चाहिँ साला मेदीको लुगा लगाएर फेरि पनि आए यो त बौलाइ सके क्या भनेर सोच्नु हुन्छ होला तर त्यस्तो नसोच्नु होला किन भन्नु पर्दाखेरि मैले चाहिँ आज यस्तो खालको ब्लग बनाउन आटेको छु हैन जुन चाहिँ अब तपाईहरुको पनि मेदीको त लुगा छ होला त्यो लुगाहरु तपाईहरु युज गर्न जान्नु का किन भन्नु पर्दाखेरि यो लुगा भनेको अब बाकासमा हालेर त्यतिकै मुसाले खान्छ अनि त्यतिकै लगाएर पनि हिँड्न मिल्दैन नि त किन भन्नु पर्दाखेरि अब बाहिर लगाएर हिँड्नु भने त लाज पनि हुन्छ अनि त्यही भएर यो चाहिँ काम गर्दाखेरि लगाउने हो क्या अनि आज चाहिँ म काम गर्न आएको छु बबाल तरिकाले हैन आज चाहिँ पराल बोक्नुपर्ने हुन्छ अनि पराल बोक्दाखेरि काम गर्दाखेरिको ड्रेस भनेको चाहिँ यो हो मैले लाएको छु नि त हैन यता देख्दै हुनुहुन्छ मेरो बुवाले चाहिँ त्यहाँ पराल उयो गर्नुपर्ने हुन्छ र हाम्रो गाउँको नजारा हेर्न सक्नुहुन्छ है त यो पाराको छ यो पाराको छ है त यस्तो छ र मैले चाहिँ त्यहाँ अब पराल पनि बोक्नुपर्ने हुन्छ र मैले हजुरहरूलाई आज चाहिँ मैले हैन उल्टी सुल्टी हान्न सिकाउने वाला छु उल्टी सुल्टी कसरी हान्ने भनेर क्या सो म तपाईँहरू आज ब्याक फ्लिप हान्न सिकाउँछु है त हे फेरि आजको ब्लगमा चाहिँ मैले म्यादी भएर आएको छु हेर्न सक्नुहुन्छ म्यादीको ड्रेस हेर्दै हुनुहुन्छ नि होइन यो म्यादीको ड्रेस चाहिँ तपाईँहरूसँग छ भने पनि कसरी युज गर्नुपर्छ भनेर तपाईँहरू सिक्नु होला मबाट किन भन्नुपर्दै यो म्यादीको ड्रेसहरू त अब त्यतिकै पनि लगाएर हिँड्न मिल्दैन बाटोतिर लाज पनि हुन्छ अनि त्यसपछि यो गाउँघरमा यसो काम गर्दाखेरि पराल बोक्दाखेरि चाहिँ तपाईँहरू लगाउनु पर्ने हुन्छ है त अनि यहाँ चाहिँ बुवा र म चाहिँ पराल बोक्न आएको छौँ त्यहाँनिर हेर्न सक्नुहुन्छ मेरो बुवाले चाहिँ पराल बोक्दै हुनुहुन्छ र यता हेर्दै हुनुहुन्छ म चाहिँ अब कस्तो खतरा हान्न आँटेको छु बुवा एकचोटि देखाइदिनु न त भिडियो बनाइदिनु न यहाँ आउनु सो गाइस म चाहिँ तपाईँहरूलाई चाहिँ होइन ब्याक फ्लिप कसरी हान्छ भनेर त्यो चाहिँ म सिकाउन गइरहेछु आजको ब्लगमा चाहिँ म तपाईँहरूलाई ब्याक फ्लिप राम्रो खालको ब्याक फ्लिप सिकाउनको लागि गइरहेछु अनि त्यसलाई चाहिँ नेपालीमा उल्टी पनि भन्छ है त सो गाइस जहिले पनि ब्याक फ्लिप हान्दाखेरि चाहिँ यस्तो जमिनमा हान्नु हुँदैन जमिन देखाइदिएर यस्तो जमिनमा हान्नु हुँदैन किन भन्नु यता माथि खाब किन भन्नु पर्दाखेरि एकैचोटि जमिन हान्नु टाउको साउको भाँचिने सम्भावना हुन्छ त्यही भएर परालमा ट्राई गर्नुपर्ने हुन्छ है त मलाई सो गाइजहरू म चाहिँ तपाईँहरूलाई ब्याक फ्लिप कसरी हान्छ भनेर सिकाउन गइरहेछु है ब्याक फ्लिप जहिले पनि जमिनमा हान्नु हुँदैन फर्स्ट चाहिँ परालमा हान्न ट्राई गर्नुपर्छ अनि त्यसपछि चाहिँ जमिनमा हान्नुपर्ने हुन्छ है त हामीले हेर्न सक्नुहुन्छ म्यादीवाला भाइले चाहिँ ब्याक फ्लिप तपाईँहरूलाई सिकाउन आँटेको छ है त ओ यार पहिले त मलाई पर ब्याक फ्लिप हान्न आउँथ्यो अहिले त के भाइ डर पो लाग्यो त भयो त राम्रो हाने कहाँ होइन राम्रो हाने नि मैले अनुहार जोतेको आयो नि देखेँ अनुहारै जोतेको आयो नि जाँदो ब्याक फ्लिप चाहिँ पुरै अनुहारै जोत्यो कि गाइस अब चाहिँ म तपाईँलाई अनुहार नजोतिकन एउटा बबल खालको फ्लिप सिकाउनु गइरहेको छु है त फर्स्टलाई चाहिँ प्यानलाई चाहिँ माथि जान्नुपर्ने हुन्छ गाइस अब चाहिँ म मोबाइल बोकी बोकी हान्न गइरहेको छु है मोबाइल बोकी बोकी चाहिँ कसरी हान्छु भनेर तपाईँलाई देखाउन गइरहेको छु हेर्नु है with their nails done now.